हेलो एभ्रिवान, इट्स मी विकास र तपाईँ हेर्दै हुन्छ च्यानल सेल्कोहोलिक। म सधैँ जसो मेरो च्यानलमा अनलाइन ट्युटोरियल्स, ग्याजेट सम्बन्धी रिभ्यू, ट्रिक्स, टिप्स, अनलाइन कोर्सेस, क्लासेस, तपाईँले अनलाइनबाट सर्टिफिकेट कसरी लिन सक्नुहुन्छ त्यही रिलेटेड भिडियो दिँदै नै आइरहेको छु। साथै मेरो आजको भिडियोको टपिक चाहिँ तपाईँले WHO को कोर्स, वर्ल्ड हेल्थ अर्गनाइजेसनको जुन अहिले कोभिड-19 को प्रब्लम चलिरहेछ, कोभिड-19 को कोर्स गरेर कसरी सर्टिफिकेट पाउन सक्नुहुनेछ त्यसलाई नै रिलेटेड छ। लेट्स गेट स्टार्टेड। सर्वप्रथम तपाईँले मेरो च्यानल सेल्कोहोलिक सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्। म सधैँ जस्तो तपाईँलाई अनलाइन टिप्स ट्रिक्स दिँदै नै आउने छु। साथै मैले मेरो पछिल्लो भिडियोमा तपाईँलाई युडेमी कोर्सहरूबारे इन्फर्मेसन दिएको थिएँ, जुन चाहिँ एउटा पेड कोर्स हो, जुन चाहिँ तपाईँले कसरी फ्रीमा गर्न सक्नुहुन्छ, यो लकडाउनको बेलामा घरमै बसी कसरी गर्न सक्नुहुन्छ भन्ने बारेमा इन्फर्मेसन दिएको थिएँ। साथै आज हाम्रो भिडियोको टपिकतिर जाउँ। आज चाहिँ मैले तपाईँलाई WHO को कोर्स चाहिँ कसरी गर्न सकिन्छ कोभिड-19 रिलेटेड भनेको थिएँ। मेरो डिस्क्रिप्सन बक्समा चेक गर्नुहोस् होला, म तपाईँलाई त्यहाँनिर लिङ्क दिनेछु, जुन चाहिँ WHO को लिङ्क हुनेछ। यो चाहिँ अफिसियल WHO को लिङ्क हो। यसमा गइसके पछाडि तपाईँले चाहिँ सुरुमा लगइन आइडी बनाउनु पर्ने हुन्छ, जुन चाहिँ एकदमै सिम्पल छ। यदि तपाईँलाई त्यसबारेमा कुनै प्रब्लम भयो भने मलाई एकचोटि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म तपाईँको कमेन्ट चेक गर्ने नै छु र म तपाईँलाई रिप्लाई पनि गर्नेछु। लगइन आइडी बनाइसके पछाडि तपाईँले इनरोल मी फर द कोर्स गर्नु। त्यो गरे पछाडि तपाईँको अर्को इन्टरफेस चाहिँ यो आउने हुनेछ। अब यो चाहिँ तपाईँको कोभिड-19 को इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल IPC फर नोबल कोरोना भाइरस कोभिड-19 रिलेटेड कोर्स हो। यो चाहिँ सर्ट कोर्स हो, तर यसमा चाहिँ तपाईँले धेरै इन्फर्मेसन ग्यादर गर्न सक्नुहुनेछ। अहिले चाहिँ एकदमै मिथ चलिरहेछ, जुन चाहिँ अब कोरोना भाइरस रिलेटेड, यो गर्दाखेरि कोरोना हट्छ, यो गर्दा कोरोना फेरि फैलिनबाट रोकिन्छ भन्ने बारेमा। त्यसको लागि चाहिँ तपाईँले त्यो मिथहरू नसुनिकन तपाईँले एउटा डिसेन्ट कोर्स जुन चाहिँ WHO ले निकालेको छ, तपाईँले त्यो कोर्स गर्नुभयो भने एटलिस्ट तपाईँले इन्फर्मेसन थाहा पाउनुहुनेछ, कसरी के हुने रहेछ, यो कोर्स यो कोरोना भाइरस कसरी फैलिन्छ वा यसको प्रिभेन्सन के हो, यसबारेमा चाहिँ तपाईँले इन्फर्मेसन पाउनु सक्नुहुनेछ। तपाईँले कोर्स इनरोल गरिसके पछाडि तपाईँ सिलेबसमा जानुहोस्। त्यहाँ गइसके पछाडि तपाईँले सबै यो कोर्सहरू चाहिँ तपाईँले पढ्नुपर्ने हुनेछ। यसको लागि चाहिँ यो फर्स्ट कोर्स मैले इनरोल गरेँ। तपाईँले यसमा नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसके पछाडि तपाईँलाई प्रेजेन्टेसन यहाँबाट डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले साथै त्यो सके पछाडि अर्को कोर्स हेर्नुहोस्। यो चाहिँ स्टेप 2 र यो चाहिँ मोड्युल 3। यो कम्प्लिट गरिसके पछाडि तपाईँ प्रोग्रेस बारमा जानु। तपाईँले यो तिनटै इन्फर्मेसन सबै पढिसक्नु भए पछाडि तपाईँ प्रोग्रेस बारमा जानु। त्यहाँ गइसके पछाडि तपाईँको यहाँनिर आउँछ माई कोर्स सर्टिफिकेसन। यहाँ तल गए पछाडि चाहिँ तपाईँको चाहिँ यहाँ कोर्स सर्टिफिकेट्स भनेर आएको छ। तपाईँले यहाँनिर चाहिँ मैले यो कन्फर्म गरिदिनु। यो कन्फर्म गरिसके पछाडि चाहिँ तपाईँलाई यहाँ देख्न सक्नुहुनेछ, यस्तो इन्टरफेस खुल्छ र यहाँनिर तपाईँले कोर्स कम्प्लिट गर्नुभयो भनेर एउटा सर्टिफिकेट पनि पाउन सक्नुहुनेछ, जुन चाहिँ आगामी दिनमा तपाईँले 1 आवरको कोर्स गरे बापत तपाईँले CVमा पनि इन्क्लुड गर्न सक्नुहुन्छ। यसबारेमा नलेज लिएको भनेर कसैलाई भन्न पनि सक्नुहुनेछ। साथै तपाईँले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्। म आगामी दिनमा पनि यस्तै भिडियो ल्याउने नै छु।